हामी मेसिसमा आइपुग्यौँ. हाम्रो साला जिउले चलाउँदै रहेछ, ड्राइभ गर्दै रहेछ. त्यसपछि हजुर लाइभ अनि अर्को कान्छ साला जिउ अर्को चाहिँ बसिरहेको अगाडि. हामी तिन भाइ चाहिँ यता पछाडि छौँ. हजुर अनि यो चाहिँ जर्जियाको एटलान्टा सिटीको स्क्वायर डाउन टाउन होइन, यो मेन सिटी हो. हजुर डाउन टाउनभित्रै पर्ने. हजुर जर्जिया एटलान्टाको. हजुर यो यहाँ आउँदा चाहिँ हामी अमेरिकै आएको जस्तो फिल हुँदो रहेछ. हामी जर्जिया भन्छ नि यहाँकोले त कहाँ जर्जिया मात्रै भन्छ नि. जर्जिया है. नबुझेर छैन कोही बेला त जर्जिया भन्छु. हामी निस्कौँ. हामी खासमा कहाँ जाँदैछौँ दाजु? एप्पल स्टोर. एप्पल स्टोरमा होइन त. एप्पल स्टोर कसको लागि के गर्दैछौँ? हाम्रो माइला बोबोको लागि. ए हजुर हजुर. ए पठाइदिनुहुन्छ. लौ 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 एकदम विशेष किसिमको आइफोन 10 किन्नुहुने भन्दै हजुर. ए आइफोन 10 10 हजुर. ए सबैभन्दा महँगो अहिले. हजुर एकदम ल. हजुर आइफोन 10 अनलक गरिदिनु भन्नु. हजुर गर्दा नि अनलक गर्दा त्यो चार्ज लिन्छ होला नि फेरि. हजुर बरु बेस्ट बेटर चाहिँ होइन किने होइन. अनलक किने उहाँको सेटिङ मिलाएर नरेको उहाँको सेटिङ मिलाउनु. सेटिङ यहाँ सेटिङ मिलायो भने फेरि उसलाई चार्ज लिन्छ नेक्स्ट. त्यसो भएपछि लक किनेर त्यहाँदेखि अनलक बनाउनु. त्यही त होइन अनलक त्यो अलरेडी भइसकेको छ हुन्छ नि त स्टोरमा होइन. त्यो भने चाहिँ हामीले यहाँबाट फ्याक्ट्री पठाउनु पर्छ. फ्याक्ट्री बनाएर पठाउनु पर्छ. त्यही त यहाँ उनीहरूले त्यो अलरेडी स्टोरमै हुन्छ होइन. किन्यो त्यहाँदेखि तपाईँ फिक्स एउटा फोन किन्नुहुने. हामी एप्पल स्टोरमा जाँदैछौँ. एप्पल स्टोर अब धेरै होला. प्लेनले कतिवटा बाटो बनाएको है माथि. हो यस्तो बाटो बनाउँछ है यतातिर. त्यस्तो के दाजु बफेटतिर त होइन. तयारी अवस्थामै छौँ होइन. झिङ्रिङै पुरै माछा नै हो नि खाने. झिङ्गे माछाहरू. ए हजुर श्रिम्प है अस्ति हामीले त्यो मैले हेरेको होइन. हजुर हजुर भित्र छिरिसक्यौँ. हजुर लिनक्स लिनक्स मार्केटको भित्र होला सायद. लिनक्स हो कि. हजुर तल लिएर तल घर पहिला सक्यो नि त घरमा आएको डेढ महिना भएछ. एप्पल स्टोर. हामी एप्पल स्टोरमा आइपुगेका छौँ. अब यहाँ चाहिँ मान्छेको भिड अहिले पनि यति धेरै छ. सधैँ जस्तो भिडभाड. बुबु कुन हो? 6-7 कि 6-8 6.